This is why Suraj me. Can anybody out there hear me? हेलो सो सो नमस्ते नमस्कार सबैजना मेरो घोप्टे दाजुभाइ दिदीबहिनीहरु आराम कुशल र सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशल छु फाइनली अब आज चाहिँ मेरो राइड छ है त गाइस यहाँदेखि दोगिटारसम्मको छु है अब जस के हुन्छ अब लड्नु त लड्दिनँ होला म एक हातले अब मोबाइलसम्म त हिँड्यो भने चाहिँ लगभग मेरो लड्ने सामान चाहिँ बढी हुन्छ है बाटो यस्तो छ है यो फेरि म कतिलाई पुग्छु त्यो ठाउँ है मलाई त्यो पनि थाहा छैन बाटो थाहा छैन है कति बेला थाहा छ कतिलाई पुग्छ भन्दा नि मलाई बाटो चाहिँ राम्रो थाहा छैन त्यो बाटो राम्रो थाहा नभएको कारणले गर्दा मलाई एकदमै कस्तो भइसक्यो भने कि भराकर त त्यसले किन्छ नि त बाटो थाहा नभएपछि आज मलाई त्यस्तै हुन्छ गाइस अब कुन बाटो मिल्दै हेरौँ देखि हातले चलाउनु त्यसै दियो तपाईँले खुट्टा कलर त लास्टै भयो यार म्यासले है एकछिन म सुरु चाहिँ गर्छु ल पहिला टेट टेट यो फसफस छ कि बाल्ल यस्तोमा चाहिँ हतपत कुद्नु मान्दिँदैन र नि कलर माथि बाटो भयो सर एक कुरा भन्दा कि यो साइकल पनि पानीको बाँकेर मलाई अब थियो मलाई लाग्छ कि एउटा जान्छ अरे होइन धोका दिएँ कि अब त्यस्तो त हरेक कति भेटिन्छ भेटिन्छ कि अनि आठ जुत्ता खोल्नु लगाएको तपाईँलाई मैले स्ट्यान्ड लगाइदिनु पर्ने जस्तो कि जस्तो होइन अनि यो झोलामा चाहिँ के बोकेको भन्दाखेरि छ नि हरेक सरसामानहरू यसरी नै तार्नु पाए पो हामी पनि यहाँ मजा हुन्थ्यो दाइ अब के आन्टीहरूले बोलाउँ न कन्द्याङ कन्द्याङ आन्टी बोजु दाइ भयो नै राम्रै ल लागिरहेको छ अब है यहाँ खोलाबाट तारिसकेर तारिसकेर चाहिँ पानीमा निकालिदिरहेछ किनकि यो चिनचिनो भिजाउनु अरे नि त नि यहाँ तर दुई चारजना दिदीहरू हुन्छ दिदीहरूले कसरी तार्नुहुन्छ हामी हेरौँ न सिन है त्यसमा मजा अब निस्किन्छु नि त नसक्ने परेछ बोकेर लानुपर्छ दिदी बोकेर लानु होइन चारजनाले एउटा एउटा लानु न काँध लाएर होइन मतलब चारजनाले एकैचोटि एउटा साइकल एकैचोटि काँध लाएर होइन त बुझ्यो कस्तो गाह्रो यार हतपत्त कुद्नु मान्दिँदैन क्या यस्तोमा यो जुत्ता हेर्ने रहेछ दिदीहरूले कसरी तार्नु त सुन्नु न बोजू मलाई त यो खोलाबाट साइकल निकाल्नु तार्ने यति साह्रो गाह्रो भयो तपाईँले कति गाह्रो भयो भनिदिनु न सजिलै लाग्यो ए मलाई त किन हो किन है यस्तो अप्ठ्यारो भयो क्या खोइ त फङफङ न फुङ ठोकेर है तपाईँले बोक्नु भएन नि त होइन तपाईँले सिधा हाल्नु त किनकि बोजूले चाहिँ चेन भिजाउनु भएको थियो नि ए आजै सुन्नुभएको जोगी त जोगी टार होइन जोगी त अझै होला ए कहाँ तपाईँको चाहिँ घर दिदी मथ्या ए जाउँ न त ल दिदी र म चाहिँ हिँड्दै गर्छु नि त है दिदी अब चाहिँ मैले होइन उनीहरूको जुत्ता लाउनु पर्ने हुन्छ किनकि जुत्ता लगाएन भने मलाई सबैले हाँसिदिन्छ है त्यही भएर उस्तो तरिकाले हिँडिरहेको छ अरे म पाल्छ नि त मेरो स्ट्यान्ड है फाइनली भेट भयो केटा हो भने यस्तै सो मैले जुत्ता पनि लगाइसकेर जुत्ता लगाइसकेपछि चाहिँ अब चाहिँ मैले पार्किङ खोल्यो अरे लानुपर्ने हुन्छ है मैले है के कुरा गर्दै थिएँ भनेदेखि होइन यस्तो फसफसी बाल हो त्यो गएँ है सकिनँ केटाहरू यताबाट लाग्यो लगाएँ केटाहरू त उता मसँग जाने होइन रहेछ भनेर है केटा चाहिँ यता गयो म यता गएँ अनि यता जाँदाखेरि चाहिँ केटाहरू यताबाट त्यही बाटो आइपुग्छ रन्तीमा त यार खतरा राम्रो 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 नै राम्रो बाटो आइपुग्छ लास्टमा त यताको बाटो पनि राम्रो छ जस्तो लाग्यो मलाई त्यही भएर म यो बाटोको जाँदैछु है त गाइस फाइनली अब चाहिँ पिच जस्तै रोड चाहिँ भेट्यो है जस्तै भनौँ न पिच त भइसक्यो तर पिच भइसकेर चाहिँ हामीले के भन्दाखेरि यो धुलो आयो क्या धुलो पिचमाथि धुलो छ है हाम्रो माथि उभो अलिक पहाडतिर त मधेसीहरू आएर कामहरू त गरेको देख्छु फेरि मधेसी भनेर मलाई हेप्यो भनेर भन्ला होइन मधेसी मधेसमा बस्नेलाई मधेसी त नभने के भन्नु त पहाडमा बस्नेलाई पहाडी नभने के भन्नु त्यही हो ओ माथि एकजना दाइ देखिन्छ नि त्यो दाइसँग म कम्पिटिसन गर्नु खोजिरहेको थिएँ होइन सो म त्यो भिडियो हाल्नु पऱ्यो भनेर केटा मान्छे छोरा मान्छे हो जाँठ जिन्दगी कसले उठाउन आउँछ भनेर आफै उठेर हिँड्छ चिन्ने
छ कसैले उठाउँदैन के आफै उठाउने हो हिँड्ने फेरि हुन्छ नि यो यता है यताको जङ्गल चाहिँ आफ्नो आफ्नो बन्द हुँदो रहेछ होइन जस्ट घरको होइन एउटा बारी हुन्छ नि त आफ्नो घरको बारी अनि आफ्नोहरूको एउटा बारी हुँदैछ त्यो बारी चाहिँ आफूले मात्र युज गर्नुपर्ने त्यो बारीमा अरू कसै आएर होइन त्यो बारीमा आफ्नो बारीको अब घाँसहरू लग्यो भने त्यो घाँसको पैसा तिर्नुपर्छ नि त हो यता पनि आफ्नो आफ्नो समूहको नाम जस्तै कस्तो भनेदेखि होइन त्यो सिकिहोस् मलाई चाहिँ थाहा भएन आफ्नो आफ्नो बारी जस्तै होइन आफ्नो गाउँलेको अब समूह जङ्गल हुँदो रहेछ क्या त्यो जङ्गलबाट चाहिँ कसैले घाँस दौरा निकालेर ल्यायो भने त्यो जङ्गलबाट चाहिँ त्यो जङ्गलको ध्वनिहरूले चाहिँ अब जङ्गलको समूहले हामीलाई कान लगाउँदो रहेछ क्या कान लगाउनु सक्दो रहेछ क्या त्यतिर त्यो बाटोतिर मान्छेले देख्छ होला है भनेर सोध्छ होला क्या त्यो सोच्ने मान्छे पनि सोच्ने मान्छे पनि त्यही खेतबारी गरेर त खान्छ नि त सबैले गरेर खाने भनेकै खेतबारी हो त्यही भएर सबैले गरिखाने भनेको नि एउटै हो क्या काम चाहिँ जेसुकै भने पनि जेसुकैले चाहे त्यो कसैले सुँगुर फम्किन नखोलोस् कसैले कुरा फम्किन नखोलोस् कि आखिर काम त कामै त हो नि त होइन यताको गाउँहरू चाहिँ अब गाउँ मतलब गाउँ देखिन्छ त्यही हो मेरो साइकललाई चाहिँ पार्किङ हेर्नु भयो यो बाइक अगाडि यो साइकलको चाहिँ अलिकति इज्जत रहेन भन्दा पनि खत्रै इज्जत रहने साइकल साइकल हो बाइक बाइक नै हो खत्र इज्जत रह्यो सो मैले चाहिँ अब घरमा घर जाँदा त मैले त सौदा लानु पऱ्यो नि त हौ यार कति नै पढाइ भनेको चाहिँ दिएर हजुर पचासको बनाइदिनु नि लामा साग हो त्यो दालहरू नि बेच्नुहुन्छ हो दालहरू सबै रहेछ नि त चटपटि आएर खानु पऱ्यो भने चाहिँ यो बाटो हिँडेर यही घरमा आइदिनु है दिदीकै यसो बाटोदेखि यता हेर्नु है दिदीकै पसलमा आएर खाइदिनु गाइजहरू हाम्रो नाम सजनी राजस्थान हो सजनी राजस्थान सायद तपाईँ उयो हो चौधरी हो राधामी भनेको चाहिँ चौधरी जस्तै कि ए सो यहाँ आएर खाइदिनु दिदीकोमा चाहिँ चटपटे किन्ने कार्यक्रम सकिसक्यो भने चटपटेलाई चाहिँ मैले कहाँनिर झुन्डाउनु पर्ने हुन्छ नि यहाँनिर हालिदिनु पऱ्यो यहाँनिर हालिदियो भने चाहिँ हतपत्त झर्दैन कि त्यसले घन्टा बजाउँदै हिँड्नुहोस् न यसरी यसरी लगाइस अब लाग्यो है अब यो बाटो निकै छ अझै पुग्नु एक दुई किलोमिटर जस्तो तिन किलोमिटरै लाग्छ मलाई फाइनली गाईघाटको जङ्गलमा चाहिँ म तपाईँहरूलाई अब हात्ती देखाउँदैन सो हात्ती देखाउनुको लागि चाहिँ म जङ्गल आएर चाहिँ जङ्गल आएर चाहिँ मैले हात्ती देखाउनु सँगसँगै थाकल पनि काट्न कसरी थाकल काट्न आउँदा चाहिँ मैले अब थाकल काटेको थिएँ किनकि कहाँनिर छ भनेर खोज्नुपर्ने हुन्छ किनकि थाकलहरू लगभग अब सकिँदै सकिँदै के सकिँदै यस्तो जङ्गलमा होइन माथि जानु अल्छी लाग्छ नि त त्यही भएर नजिकै चाहिँ अब लगभग काटिसकेको छ र अनि सो
यस्तै कस्तो भेला पार्ने कि हो, तर म अलिकति ठुलै जङ्गलतिर जान्छु। यो भैँसी कस्तो हान्नु सर, खतरा खेदा थियो यो भैँसीले। अनि फाइनली गाईघाटको बजारमा हात्ती, गाईघाटको जङ्गलमा हात्ती हेर्ने हो। अब हात्ती जाउँ, हात्ती हेर्नु। अलिकति साइकलमा आएको कारणले गर्दा चाक यस्तो दुखेको थिएन, म त झन्डै निदा आउने बित्तिकै सुतेकै झन्डै निदा आएको थिएँ। अनि उठेँ, उठाएर चाहिँ मैले के गरेँ भन्दाखेरि अलिअलि फ्रेस फ्रेस भएर गफहरू दुई चारवटा ठोकियो। अनि अब थाकल खोज्नुपर्ने हुन्छ कता भनेदेखि यतातिर गएर। अनि अब कहाँबाट गर्नु त, यता त आल छ। यो जङ्गलहरूबाट चाहिँ टोटल्ली होइन, मैले थाकल पनि काटेर ल्याइसकेर, थाकल काटेर लिएर चाहिँ मैले यहाँनिर फ्याँकिदिएको छु। अनि फाइनली म चाहिँ यहाँनिर के देखेँ भनेदेखि, के कटाउ गयो यसको टाउको देखेँ यार मैले, के कटाउ बिरालोको पो हो क्या।